Hey guys, how are you? Guys. झन्डै ठोकिएको अनि गाइज हामी चाहिँ लङ टाइमपछि चाहिँ म चाहिँ भ्लग बनाइरहेको होइन के अब यताउता गर्दाखेरि त्यही बिजी भएर चाहिँ टाइम नपाएर अनि ड्युटी पनि त्यस्तै भएर चाहिँ हामी चाहिँ भन्न नसकेको आज चाहिँ लङ टाइमपछि ड्युटी के अरे भ्लग बनाइरहेको छौँ अनि के अरे अहिले चाहिँ यहाँ चाहिँ भर्खर ड्युटी सकेर चाहिँ बिहानको ड्युटी सकेर अहिले चाहिँ पैसा अलिअलि मिलेको त्यो पैसा मिलिसकेपछि चाहिँ हल्का एटिएममा गएको एटिएममा केही 2-4 पैसा डिपोजिट गरौँ भनेको गएको छौँ अनि यतिखेर चाहिँ साउथीमा चाहिँ एकदम गर्मी छ अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ रोड बनिरहेछ यहाँ चाहिँ अनि गाइज हामी चाहिँ हिँडिरहेछौँ बिस्तारै रोडको छेउछाउमा गाडीहरू चलिरहेछ त्यही हो गाइज हजुर के कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ होला के कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला बाहिर देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ काम चलिरहेछ बाटो बनिरहेछ के अरे अब केही हाल्ने होला अनि बाहिर चाहिँ गाडीहरू चलिरहेछ अनि हामी गइरहेको छौँ यहाँदेखि लगभग 10 मिनट 15 मिनट लाग्छ पुग्नलाई नजिकै छ खासै छैन प्रोग्राम त हुँदैन भाइ पहिला हुन्थ्यो क्या खै मैले अब 4 महिना खाने कस्तो लाग्यो थाहै छैन भाइ तिमीलाई त नेपालको सिङ्गर क्या अरे जुबेलमा आउँछ अरे कति छ अरे भनेर कन्सर्ट उसमा टिकटकमा देखेको थिएँ कति कन्सर्ट छ अरे त्यस्तै त हो नि हो गाइज त्यहाँ चाहिँ परेवाहरू छन् यस्तो खाली मैदानमा के टिप्दैछन् मान्छे त यहाँ भाइ बाँच्न गाह्रो छ पशु पन्छीहरू जान पुरै नगर कति जाम हो आज बिहिबार भएर हो जाममा भाइ साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोडको छेउछाउमा बिरुवाहरू अलि ठुल्ठुला भएको छन् पहिला सानो थियो मैले भ्लग स्टार्ट आफ्नो भ्लगमा पनि देखाएको थिएँ पहिला सानो रोपेको बेलामा अहिले चाहिँ ठुलो भइछ अनि यो बैरको रुखहरू छ पनि छ फाइनल्ली हामी चाहिँ पुग्न लाग्यौँ अब लगभग 2 मिनट लाग्छ होला होइन नजिकै छ अनि बाहिरमा जाँदा छौँ हामी कति महिनापछि भेट्दाको भाइ हामी चाहिँ लगभग 5 महिना भयो अहिले 5 महिनापछि भाइसँग 5 महिना भयो सँगै चाहिँ हिँडिरहेको छ मैले भेट्दा छु तपाईँ चाहिँ नि 5 महिनापछि भेटघाट भएपछि तपाईँ चाहिँ नि रमझम हामी चाहिँ यहाँ बाटो काट्न लागिरहेका छौँ यहाँ चाहिँ गाडीहरू गइरहेछ अहिले सिग्नल खुल्यो भने हामी जानु गएको छैन रन्का बुझे रन्का हामी चाहिँ वेटिङ गरिरहेछौँ अहिले यहाँको रोड एकदम बिजी हुन्छ क्या एकदम यहाँ काम मान्नुपर्छ अनि गाइस हामी चाहिँ पुगिसक्यौँ एटिएममा यहाँ चाहिँ मान्छे एकदम धेरै छन् यहाँ चाहिँ पालो मिल्छ कि मिल्दैन थाहा छैन अब हामी चाहिँ वेटिङमा छौँ यहाँ चाहिँ धेरै मान्छेहरू छन् गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै मान्छेहरू छन् अब हामी चाहिँ एकछिनपछि हाम्रो पालो आउँछ त्यसपछि हामी पनि अब डिपोजिट गर्छौँ र त्यो पैसा पनि निकाल्नु पर्नेछ त्यही भएर चाहिँ हामी यो गाइस हेर्दै गर्नु होला गाइस हामी चाहिँ आइसक्यौँ एटिएमबाट डिपोजिट गरेर पैसा सैसा अनि खाजा पनि खान गएको थियौँ अनि त्यहाँ चाहिँ टाइमको भ्लग चाहिँ बनाउन पाएन होइन अनि त्यसपछि खाएर पनि आइसक्यौँ मेरो हातमा अझै छ 7 अप अनि भाइको हातमा पानी छ अनि 2 दाइ भाइ चाहिँ भुजेर खायौँ अनि मटन राइस खाएर आएको अनि अब चाहिँ रुमतिर गइरहेको छौँ गाइस अब आजको भ्लग यस्तै हो गाइस होइन अब अर्को दिन नयाँ भ्लगको साथ फेरि पनि उपस्थित हुने नै छु गर्दै गर्नु होला के पर्छ गाइस थ्याङ्क यू